यो बाँसको कप्टेरो चाहिँ अब गाउँहरूतिर त मकै भटमास भुट्नलाई एकदमै धेरै हामी चाहिँ प्रयोग गर्छौँ होइन र नर्मली गर्नुहुन्छ सबैलाई थाहा छ बाँसको कप्टेरो यता गायक प्रताप दासलाई कप्टेरोले मकै भुटिन्छ मकै भुट्दा हाँडीको प्रयोग गरिन्छ हाँडी कस्तो हुन्छ थाहा छ भन्ने प्रश्न गर्दा जवाफ यस्तो आयो देखेछु <laughs> मेरो मुख <laughs> जस्तै हुन्छ जवाब सँगसँगै हाँसोको फोहरा ओहो यता सुनिता दुलाल चाहिँ यस भनाइमा के थप्छिन्डे पनि साँच्चै यो गीतमा सुनिता र प्रतापको स्वरलाई आम दर्शक तथा श्रोताले निकै मन पराएका छन् <laughs> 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 आइरह मुटु प्रस्तुत छ बाँसको कप्टेरो गीतलाई लिएर सुनिता दुलाल र प्रताप दाससँग गरिएको यो विशेष कुराकानी फिल्मी कुरा समेट्छौ सम्पूर्ण कुरा एम्याक्स फेसन वेयर तपाईले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन ब्रान्डेड जुत्ता तथा चप्पल पर्दैन धाउन अनेक ठाउँ पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ ए म्याक्स फेसन वेयर कोटेश्वर काठमाडौँ सिटी टावरको पहिलो तल्ला साथै विन्टर डिस्काउन्ट अन्तर्गत यही पौष सत्ताइस गतेदेखि फागुन पन्ध्र गतेसम्म हरेक सामान किन्दा दसदेखि पचास प्रतिशतसम्म छुट युट्युब च्यानलहरूको भिडमा हामी हौ फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम हरि दर्शक महानुभावहरू आज गीतको कुरा हुन्छ सङ्गीतको कुरा हुन्छ कला क्षेत्रको कुरा हुन्छ र यो क्षेत्रमा देखिएका विविध विषयमाथि उहाँहरूको राय धारणा पनि म लिन्छु आजको मेरो अतिथिको रूपमा पछिल्लो समय रिलिज बाँसको कपटेरो यो गीतसँग जोडिएका दुई अतिथि हुनुहुन्छ र यो गीतले यति बेला यति चर्चा पाइरहेको छ कि टिकटक खोल्न साथ विभिन्न भिडियोहरू यो गीतसँग सम्बन्धित बनेका छन् धेरै व्यक्तिले इन्जोय गरेर यो भिडियो बनाएका छन् र बाँसको कपटेरो काँठे लोकभाका यसमा दुवै व्यक्तित्वको आवाज छ जो एक दशकदेखि नेपाली गीत सङ्गीतसँग रिलेटेड रहेर लोकदोरी गाइरहनु भएको छ स्टेजका आम दर्शकलाई मनोरञ्जन रौन दिइरहनु भएको छ गायिका सुनिता दुलाल अनि जो नेपाल आइडलबाट आफ्नो चर्चा परिचर्चा र उहाँको त्यो गायन नै एउटा ब्रान्ड बनिसकेको छ नेपाल आइडल सिजन वानका सेकेन्ड रनरअप प्रताप दास यो गीतमा आवाज हुने व्यक्ति र आज दुवै व्यक्तिसँग म गीतको कुरा सङ्गीतको कुरा र नेपाली कला क्षेत्रमा देखेका यी पछिल्ला विषयमा माथि पनि केही रहेर लिन्छु आउनुहोस् स्वागत गर्छु सुनिताजी र प्रतापजीलाई स्वागत छ धन्यवाद धन्यवाद बास्को कप्टेरोले अहिले पछिल्लो समय लोकप्रियता जसरी कमाएको छ त्यसमा त दुईजनाको आवाज रहिरहँदाखेरि पनि खुसी त अवश्य नै लाग्छ टिकटक खोल्न साथ आफूले गाएको गीतमा अरूले बनाउँदा कस्तो त्यो एउटा अनुभूति हुँदो रहेछ प्रतापजी किनभन्दा यसको चाहिँ अलिक बढी नै बनेको हो कि जस्तो खुसी नै लाग्छ दाइ हुन्छ अनि आफूले गरेको काम चाहिँ अलि बढी दर्शकले हेरिदिनुहोस् अनि अब बढी दर्शकले त्यसलाई होस् त्यो जसलाई पनि चाहना हुन्छ एउटा आर्टिस्ट भइसकेपछि अब अहिले विशेष टिकटक भनिसकेपछि एउटा चाहिँ सङ्गलाई लिएर एउटा छुट्टै प्लेटफर्म बनिसकेको छ एउटा सङ्ग नाप्ने भनौँ एउटा कतिको अडियन्स माझ पुगेको छ भनेर एउटा नाप्ने एउटा चाहिँ भएको छ प्लेटफर्म भएको छ भनौँ अनि त्यसमा पनि अब हाम्रो गीतले चाहिँ एउटा राम्रो अडियन्स कमाएको छ अडियन्सहरूले चाहिँ रुचाएर त्यसमा टिकटक बनाइदिरहनु भएको छ भन्ने कुरा हेर्नु सुदा देख्दा सुन्दा एकदमै खुसी लाग्छ दाइ अब सुन्दा जसलाई प्रश्न आउला नि फेरि तपाईँले टिकटकका लागि बनाउनु भएको त यो कि त पक्कै पनि होइन किनभने अब टिकटक्कै लागि भनेर टिकटकै लागि भनेर टार्गेटेड त हुनै हुँदै होइन तर अब त्यो टिकटकमा पनि यसरी सबैजनाले अभिनय गर्नु गर्नुहुँदाखेरि अघि प्रताप भाइले भन्नुभएको जस्तो एकदम खुसी लाग्यो किनकि एउटा प्रताप भाइको त्यो माधुर्य स्वर होइन त्यसमा पनि अब शब्द हाम्रो चाहिँ अमृत खाती भाइले एकदमै मन छुने शब्दहरू कोर्नुभएको छ त्यो चाहिँ त्यो शब्दले छोया हो क्या उहाँहरूलाई म एकदमै आभारी छु सम्पूर्ण मेरो दर्शक श्रोताहरूप्रति प्रतापजी अब तपाईँ पार्श्व गायनमा बढी रुचाइएको आधुनिक गीत पनि गाउनुभयो तर लोकगीत पनि उत्तिकै मिठासपूर्ण तरिकाले गाउन सक्ने भनिसकेपछि त्यो लोकगीतप्रतिको आकर्षण अलिकति बताउनु न तपाईँ ललितपुरमा जन्मिनु भएको व्यक्ति काँठे भाका भन्नसाथ अब यही काँठ क्षेत्र नै पऱ्यो ललितपुर पनि अझ पूर्वमा सुनिने ज्यादा होइन मध्यमाञ्चल भनौँ न मध्यमाञ्चलका विभिन्न जिल्लाका भेगहरूमा बढी गुन्जने गीत हो काँठे भाका कसरी यो लोकगीतप्रतिको आकर्षण तपाईँ त बढी पार्सो र आधुनिक हो नि त फेरि होइन अब त्योभन्दा पनि म चाहिँ एज अ आफूलाई चाहिँ एउटा सङ्गीतको विद्यार्थीको रूपमा लिन्छु एज अ स्टुडेन्ट हो र सिक्नुपर्छ अझै हुन्छ नि मैले अब धेरै सस्टेन गर्नुपर्छ अझै धेरै सिक्न बाँकी छ अनि म्युजिकलाई अब like त्यो त्यो टाइपको एउटा डाइभर्सिटी भएको एउटा कन्ट्रीमा जन्मिसकेपछि डिफ्रेन्ट कल्चर हुन्छ डिफ्रेन्ट म्युजिक हुन्छ नि एउटा फेसनेबल म्युजिक पनि आइदिन्छ कल्चरल म्युजिक पनि आइदिन्छ त्यो सबैमा भिज्नुपर्छ जस्तो लाग्छ मलाई एज अ स्टुडेन्ट म भइसकेपछि मेरो त्यो दायित्व हुन्छ कि त्यसमा मैले भिज्न सक्नुपर्छ त्यो बुझ्न सक्नुपर्छ मैले गाउन सकौँ नसकौँ तर त्यो त्योबारे बुझ्नुपर्छ चाहिँ जस्तो लाग्छ र लोक भाका काठी भाका अब जति पनि चलन चल्तीमा छ यिनीहरू त हामी सबैले सुनिरहेकै चिजहरू हो अलिकति त्यसमा होला अब अलिकति बाहिरको चाहिँ गीतहरूले अलिकति हुन्छ नि यसलाई अलिकति इम्प्याक्ट पारिरहेको होला एउटा मिडियामा साइट्सहरूमा तर यो गीत भनेको त यहीँ जन्मिएको हो यहीँ हुर्केको गीतहरू त्यही कारणले पनि यो गीतहरू चाहिँ अब सानैदेखि घरमा बजिराख्ने बाबाहरूले सुन्ने अब यही बाँसको कपटेरकै कुरा गर्दाखेरि पनि मेरो अरू गीतहरू त्यस्तरी मेरो बाबाले त्यति ऊ पनि गर्नुहुन्न क्या बाँसको कपटेर चाहिँ चार पाँचचोटि रिपिट गरेर सुन्नु भयो है यो गीत चाहिँ भनेर बहिनीले भने क्या अनि खुसी लाग्छ त्यो आफूले गरेको कामलाई आफ्नो फ्यामिलीले त्यसरी सपोर्ट गरिरहेको गरेको देख्दाखेरि भन्नाले हामी अब हुर्केकै यसमा हो भने खासै अनि मेन चाहिँ मलाई चाहिँ ग्रुमिङ चाहिँ राम्रो भएको जस्तो लाग्छ है मैले अब म भन्दिनँ मेरो राम्रो छ मैले त्योभन्दा पनि एउटा स्टुडियोमा छिरिसकेपछि त्यहाँ वातावरण इन्भाइरोमेन्ट अनि बाहिर को बसिरहेको त जस्तो दिदी बसिरहनु भएको थियो दिदीले मलाई हरेक कुरामा एकदमै नि सपोर्ट गरिरहनु गर भएको थियो कसरी राम्रो गर्न सकिन्छ अनि विशेष म घमेश्वरलाई पनि सम्झिन चाहन्छु उहाँको डेमो थियो भनौँ मैले अघि अघिल्लो गीत सानोमा पनि उहाँकै डेमो सुनि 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 मैले गरेको थिएँ र यसमा पनि उहाँको डेमो थियो मैले बस त्यो डेमोलाई फलो मात्रै गरेको थिएँ सायद यो डेमोमा झन् त्यही भोइसमा आएको भए अझै राम्रो हुन्थ्यो होला मैले चाहिँ त्यसलाई एउटा फलो गर्ने सायद त्यो डेमो हन्ड्रेड <laughs> पर्सेन्ट थियो होला मैले त्यसलाई फोर्टी फिफ्टी पर्सेन्ट मात्रै मैले न्याय गरेको <laughs> छु जस्तो लाग्छ त्यही नै होला है सुन्ताजी अब बाँसको कपटेरो टिपिकल छ बाँसको कपटेरो कुन प्रयोजनका लागि प्रयोग गरिन्छ भनिदिनु दर्शकलाई दर्शकलाई थाहा नहुनसक्छ यो बाँसको कपटेरो चाहिँ अब गाउँहरूतिर त मकै भटमास भुट्नलाई एकदमै धेरै हामी चाहिँ प्रयोग गर्छौँ चा होइन र नर्मली गर्नुहुन्छ सबैलाई थाहा छ बाँसको कपटेरो त्यो बाहेक अरू अब सेकुवाहरू पोल्न ओर्न पनि नर्मली गाउँतिर युज हुन्छ भने अनि माछाहरू सुकाउनलाई पनि युज हुन्छ होइन नर्मली अब कप्टेरो धेरैवटा कामको लागि <laughs> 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 अनि त्यो यस्तो बाँसको कपडेर चाहिँ यस्तो हुन्छ नि अब जस्तो बोडीहरू अथवा के भन्छ त्यसलाई सब्जीहरू रोप्दाखेरि त्यसलाई के भन्छ उकेर दिने भन्छ नि होइन त्यो त्यस्तोमा पनि काम लाग्छ धेरै कुराहरूमा काम लाग्छ र बाँस भनेर त अब झन् हामीलाई जन्मेदेखि अब, अब मर्ने बेलासम्मलाई काम लाग्ने कुरा हो नि तपाईँले मकै भुट्नु भएको छ आउँछ मकै भुट्न मजाले मजाले आउँछ यो ठेस्ना मकै भनिन्छ फुलुट्ने मकै भनिन्छ कुन कुन मकै भुट्न आउँछ हामीलाई मकै त एउटै हो भुट्ने तरिका त पकाउनु परिहाल्यो फुल उठ्ने चाहिँ अब भुट्न बित्तिकै फुल उठिहाल्छ त्यसलाई धेरै मेहनत लाग्दैन अब ठेटना मकैलाई चाहिँ अल मजाले भुटिरहनु पर्छ अलिकति त्यसलाई चाहिँ समय धेरै लाग्छ तर मलाई पकाउन आउँछ मकै भुट्न आउँछ प्रतापीलाई थाहा छ यो कप्टेराले मकै भुट्दाखेरि केमा राखेर भुटिन्छु मेरो मुख जस्तै हुन्छ गोरो हुनुहुन्छ हाँडी त कालो हुन्छ नि त ए हो र हाँडी पनि पछि पो कालो हुने हो त पहिला त पहिला त गोरै हुन्छ नि त्यो चाहिँ आगो लगाउँदा लगाउँदा हो नि कालो पनि होइन कालो हुन्छ हाँडी तपाईँले आउँछ त मकै भुट्नु आउँछ दाई खानुभएको छ मकै मकै कसले खाँचो होला तक्क खानुभयो होला नि तपाईँले त अरे त्यस त्यसलाई नै अङ्ग्रेजीमा चाहिँ पपकर्न भन्ने हो तर कस्तो है जस्तो गाउँघरमा मकै हुनसक्छ सक्छ एउटा छुट्टै मिठास हुनुहुन्छ oh. काठमाडौँमा आयो त्यही गाउँघरका मान्छे हामी त पपकन खाएर आएको भन्ने एउटा आडम्बर घमण्ड यसमा के भन्नुहुन्छ सिन्धाजी तपाईँ पनि गाउँमा जन्मिनु भएको सर आइसुजी के खाइस त खाजा हलमा फिल्म हेर्न जाँदा पपकर्न खाएको नि मैले त <laughs> त्यस्तो छ अब त्यसलाई अहिले त अब बोलचालीको हिसाबमा पपकर्न अब मेरै मम्मीले पनि बुझ्नुहुन्छ अनि अब पपकर्न भनेरै राखेको हुन्छ त्यसले गर्दा अब अहिले त्यो फिल्म हलमा यो पपकर्न भन्नुलाई चाहिँ म त्यति यसलाई आडम्बरै त मान्दिनँ ठिकै हो किनभने समयअनुसार अब परिमार्जन आफूलाई पनि गर्नुपर्छ म मकैलाई पपकर्न भन्दाखेरि बुझिनु पऱ्यो त्यो कुरा सबैले बुझ्नुहुन्छ त्यही भएर प्रतापजीसँगको सहकार्यलाई लिएर अलिकति कुरा गरौँ न अब नेपाल आइडलमा उहाँको उपस्थिति उहाँले जुन जुन गीत गाउनुहुन्थ्यो त्यसको एउटा दर्शकमा प्रभाव परेको थियो यो सहकार्य कसरी रह्यो प्रतापजीलाई नै यो काँठे भाका गाउन लगाउनुपर्छ भन्ने मानसिकतामा किन पुग्नुभयो तपाईँ त्यो um... आम दर्शकहरू जो उहाँको नेपाल आइडलको त्यो प्रस्तुतिमा प्रभावमा जो पर्नुभएको थियो ती आम दर्शक मध्येको एउटा म पनि थिएँ अनि त्यस मलाई एकदम राम्रो लाग्थ्यो अनि उहाँको भनौँ न अब सबै प्रस्तुतिहरू हेरिन्थ्यो नर्मली युट्युबमा हेर्थेँ म चाहिँ बेलुका प्रोग्रामहरूबाट आएपछि त्यो हुन्छ नि सुरेश दाईको भोइस सुनाला भए पनि हेर्थेँ अनि प्रताप भाइ लगायत अनि मलाई सबैजना नेपाल आइडलको धेरैजना हुनुहुन्छ मलाई मनपर्ने होइन अनि म फेरि आफूलाई मनपर्ने भएपछि ला आज के प्रस्तुति भयो होला त्यो एउटा कौतूहलता पनि हुन्थ्यो कि त्यो नहेरिकन निन्द्रा नलाग्ने टाइपको है अनि अब त्यहाँदेखि मलाई एकदम मनपर्ने र हामीले स्टुडियोमा भेट्दा पनि एउटा सहकारी चाहिँ गर्नुपर्छ है भनि नै रहेको थियौँ र फाइनल्ली यो बाँसको कप्टेरोमा जुरो म आफूलाई एकदमै भाग्यमानी ठान्या छु होइन भाइको यति एउटा मिठो स्वर छ कि त्यो मेरो घमिस्ताईको स्वर एकदमै मलाई पर्सनली एकदम राम राम्रो लाग्छ कि र त्यसपछि हुन्छ नि एउटा त्यो फ्लेभर एउटा काठे गीत गाई जुन खालको एउटा चाहिँ अघि भाइले भन्नुभयो मैले त्यो चाहिँ डमी सुन्दाखेरि मैले फोर्टी पर्सेन्ट मात्रै न्याय गरेँ होला भन्नुभयो तर कस्तो भने भाइको आफ्नो पक्षबाट चाहिँ मलाई चाहिँ हन्ड्रेड पर्सेन्ट नै न्याय दिनुभएको लाग्छ र अब त्यही हो उहाँको त्यो एउटा हरेक एउटा पर्सनालिटी हुन्छ नि एउटा गायक भएपछि चाहिँ म यो गीत गाउँछु यो गीत गाउँदिनँ है यो काँठी गीत त मलाई मन पर्दैन भन्नेहरू पनि कति मैले भेटेको छु तर त्यो चाहिँ उहाँमा छैन क्या उहाँले सबै प्रकारका गीतहरूलाई उत्तिकै रूपमा न्याय दिएर गाउन सक्ने एउटा एकदमै क्षमतावान गायक होइन हाम्रो प्यारो भाइ र उहाँको भविष्य त उज्जवल भइ नै सकेको छ र अझै फ्युचरमा चाहिँ यस्ता बाँसको कप्टेरो जस्ता धेरै मिठा मिठा काठे गीतहरू अझै धेरैहरू सुन्न पाउनुहुनेछ किनभने उहाँ एकदमै डाउन टु अर्थ पनि हुनुहुन्छ क्या किनभने मान्छे दुःखमा पनि आत्तिन भएन सुखमा पनि मात्तिनु भएन नि त त्यो स्वभाव चाहिँ मैले उहाँमा पाइनँ एकदमै फ्रेन्डली होइन अनि अब भोकल गर्नको लागि पनि अब नरिसाइकन अब चाहिँ मजाले दिदीबरू अझै राम्रो हुन्छ कि वान मोर टाइम गाउने कि हुन्छ नि त्यो को मेहनत उहाँमा देखिन्छ के त्यो एकदम हुन जरुरी छ के एउटा कलाकारमा गायकमा यति धेरै तारीफ तारीफ हैन शब्द आउँला <laughs> <नौ, साथ दावा। laughs> कत लागिरहेछ प्रताप जी <laughs> <laughs> के तारिफ गर्दिनँ सर र उहाँको पनि रिटर्न केही दिउँ हामीले मैले <laughs> त मेरो त सानो मुख हुन्छ होइन अब म त भर्खरै आइरहेको छु भर्खरै खुट्टा चाल्ने कोसिस मात्रै छ मेरो त अब दिदीहरू त अब अग्रज हुनुहुन्छ एकदमै लिजेन्ड्री आर्टिस्टहरू हुनुहुन्छ उहाँको मुखबाट मेरो लागि यति सुन्न पाउनु भनेको झन् मेरो लागि एकदमै यो झन् एकदमै गर्वको कुरा हो एकदमै भाग्यमानी ठान्छु आफूलाई पनि तपाईँलाई चाहिँ लाइभ लोकदोरी गाउन आउँछ कि आउँदैन जस्तो लोकगीत गाउनेले पुरुष र महिलामा त्यहाँ प्रश्न उत्तरको सवाल जवाफ हुन्छ लाइभ दोहोरी गाउन आउँछ अब अलिकति यही गीतसँग सब सम्बन्धित शब्द त कन्टै पनि होला किनभन्दा टिकटकभरि ती शब्दहरू एकदमै रुचाइएको पनि छ अलिकति लाइभ आवाजमै सुनौ न हामी हुन त अर्को राख्न सकिन्छ नि अर्को नै राखौँ होइन अब त्यसमा चाहिँ प्रतापजीलाई मैले त्यही भएर सोधेको लाइभ गाउन सकिन्छ रुचाउनु यो रुचाउनु भएको छ त्यही शब्दमै गाउनौ <clears throat> सरकार दुत्तातिर सेलाए दैहुनी तिमलाई माया गर्ने त मै हुने बाँसको कप्ठेरो ख्याल पऱ्यो अप्ठेरो दुत्तातिर सेलाए दैहुनी तिमलाई माया गर्ने त मै हुने बाँसको कप्ठेरो ख्याल पर्यो अप्ठ्यारो ए बाँसको कप्ठेरो ख्याल पर्यो अप्ठेरो भोकलाई भोजन तिर्खामा मै प्यारो छैन मलाई तिमी झैँ कोही प्यारो बाँसको काप्टेरो न मानप्ठेरो भोकलाई भोजन तिर्खामा मै प्यारो छैन मलाई तिमी झैँ कोही प्यारो बाँसको कप्टेरो न मानप ठेरो हे बास्को काप्टेरो नमानअेर मादल कहाँ छ मादल मादल लिऊँ हेर नाचगान गरौँ हो प्रधान नाच्न थाल्दा पछाडि रेकर्डै नगरीकन कस्तो राम्रो गीत है सुनिरहनु लाग्ने तर यो त अब पार्टीहरूमा अझ धेरै बच्छ जस्तो मलाई लाग्छ किनकि नाच्नका लागि अझ ऊर्जाशील गीत पनि हो यो गीतले भने जस्तै बाँसको कप्टेरो ख्याल पऱ्यो अप्ठ्यारो अडियो र भिडियो बनाउनु कतिको अप्ठ्यारो पऱ्यो सुन्ताजीलाई तपाईँ त मेकर पनि हो साँच्ची नै अप्ठ्यारै पऱ्यो है प्रताप भाइ <laughs> <laughs> जे होस् अब अलिकति मेहनत कसरत धेरै नै गर्नु पऱ्यो फाइनल्ली दर्शक श्रोताहरूले एकदम मन मनपराइदिनु भयो अझ यो चाहिँ टिकटकै लागि बनेको गीत जस्तो मलाई लाग्दैछ त्यसले गर्दाखेरि चाहिँ धेरैजना हुनुहुन्छ र मैले प्रताप भाइको पूर्वमा प्रोग्राम भएको कारणले गर्दाखेरि अलिकति ढिला भयो हामीले चाहिँ टिकटकमा यति धेरै राम्रो राम्रो अभिनयहरू गर्नुभयो कि त्यसले मलाई मन नै छोयो त्यो कारणले चाहिँ जस्तो उत्कृष्ट तिनजनालाई चाहिँ मैले प्रथम द्वितीय र तृतीय हुन्छ नि छानेर चाहिँ पहिलो जसले राम्रो अभिनय गरेर पठाउनुहुन्छ उहाँलाई पच्चिस हजार रु पच्चिस हजार अनि दोस्रो जसले एकदमै राम्रो गर्नुहुन्छ उहाँलाई रु पन्ध्र हजार अनि त्यसपछि चाहिँ अनि तेस्रो हुनेलाई चाहिँ दस हजार यो स्वरूप पनि हामीले टिकटकमा एउटा चाहिँ भिडियो च्यालेन्ज गर्ने भनेर पनि सोचिरहेछौँ अब सम्भवतः हामीले छिटै नै यसलाई चाहिँ हामी अनाउन्स गर्नेछौँ अनि त्यसपछि चाहिँ कृपया सबैजनाले बास्को कप्टेरोमा राम्रो राम्रो आफूलाई मन परेको शब्दमा हामीलाई चाहिँ टिकटक बनाएर पठाउनु होला र त्यसको डिटेल्स चाहिँ मेरो टिकटक अकाउन्ट अनि हाम्रो भाइको टिकटक अकाउन्टमा चाहिँ हामी यहाँहरूलाई सबै सम्पूर्ण जानकारी दिनेछौँ र त्यसपछि तपाईँभित्र भएका लुकेका त्यो प्रतिभालाई चाहिँ उजागर गर्नुहोस् अनि त्यसपछि राइज मिडियाबाट भन्ने र मेरै पनि नयाँ अर्को आउने नयाँ प्रोजेक्टमा चाहिँ मैले यहाँहरूलाई अभिनय पनि गर्ने यो अवसर दिनेछु किन भन्दा म धेरै नै प्रभावित भएँ हजुरहरूले यति राम्रो अभिनय गरिदिनु भएको छ त्यसको लागि अब अन्त्यतिर जाँदा जाँदै जस्तो कुनै पनि क्षेत्रमा कर्म गरिसके पछाडि नाम दाम सबै कुरा प्राप्त हुन्छ खालि मेहनतमा भर पर्ने कुरा हो त्यो क्षेत्रमा नाम बनाउने व्यक्ति एउटा उच्च शिखरमा पुगिसके पछाडि तल झर्न पनि चाहँदैन तर यस्ता कतिपय कुराहरूले आफैलाई माइनस पनि हुन्छ कुनै पनि क्षेत्रका सेलिब्रेटी विवादरहित बन्न सक्छन् प्रताप विवादरहित बन्न सक्छन् कि सक्दैनन् विवादरहित भन्दा पनि अब यो कुराले चाहिँ आफूलाई चाहिँ कति इफेक्ट पार्छ भन्ने कुरा हो आफू कति कतिसम्म नराम्रो कुराले र कतिसम्म राम्रो कुराले आफूलाई इफेक्ट पार्छ भन्ने हो होइन र अब मलाई चाहिँ मेरो स्पेसल अब मेरो कुरा गर्दा चाहिँ म भर्खर आइरहेको छु मैले त्यति धेरै राम्रो चाहिँ हुन्छ नि त्यो दिन पनि देखिसकेको छैन र त्यति नराम्रो पनि देखिसकेको छैन त्यो हिसाबले आफू क कन्स्टेन्ट रूपमै छु र होला अब हुन्छ नि राम्रो कुरालाई आफूले हुन्छ नि आफूलाई एकदमै प्रफुल्ल पार्न पनि सक्ला वा नराम्रो कुराले आफूलाई हुन्छ नि अब दसजनाले राम्रो भन्यो भने दुईजना नराम्रो भन्ने त अभियसली पनि भेटिन्छ त्यो हिसाबले पनि विवादहरू भनेको चाहिँ अब त्यो आफू चाहिँ त्यो प्रोटेक्टिभ हुने भन्दा पनि आफूलाई चाहिँ कतिको इफेक्ट एफेक, इफेक्टिभ चाहिँ आफूलाई चाहिँ कति हुन्छ त्यो कुरामा चाहिँ अलिकति फोकस हुनुपर्छ जस्तो लाग्छ अनि राम्रो नराम्रो दुवैलाई नै ब्यालेन्स गर्न चाहिँ एउटा सक्नुपर्छ किनभने हाम्रो चाहिँ यो फिल्ड चाहिँ लगभग त्यस्तै नै छ जस्तो लाग्छ मलाई चाहिँ हुन्छ नि यसमा पाउनु पनि केही छैन गुमाउनु पनि केही छैन ल होला मेरो हुन्छ नि गीतहरू राम्रो राम्रो आइरह होला चल्यो भने पनि ल ठिक छ एउटा आफूले गरेको चिजको चाहिँ राम्रो भइरहेछ भन्ने हो ल चलेन भनेर चलेन भने पनि त्यसमा हदोत्साहित हुने त्यसमा नराम्रो भयो यो सबै कुराहरू मिक्स भएर आउने इन्डस्ट्री भएको कारणले पनि यो चिजलाई चाहिँ त्यति फोकस नगरिकन आफ्नो काममा फोकस भइयो भने त्यो विवाद भन् भे कुराहरू हजुरले गर्नुभयो त्यो कुराले चाहिँ त्यति इफेक्ट नपार्नु लागि सुन्दाजीलाई के लाग्छ विवादरहित रहन सक्छन् सेलिब्रेटी यस्तो हो अब विवाद भनेको पनि कस्तो विवाद भन्ने कुरा हो अघि धेरै कुरा त भाइले भनिसक्नुभयो जो सेलिब्रेटी पनि चाहन्छ नि विवाद रहितै रहँ भनेर तर अब कहिलेकाहीँ कस्तो खालको कुराको विवाद भन्ने कुरा नै हुन्छ कहिलेकाहीँ मिडियाले यतिकै पनि विवादित हुन्छ होइन भने अब त्यो कुरालाई अब त्यति म्याटर गर्दैन अब कहिलेकाहीँ सेलिब्रिटी आफैले पनि विवादित हुनको लागि एउटा चाहिँ भाइरल हुनको लागि गरिएको छ भने त्यो चाहिँ इन्टेन्स इन्टेन्सनल नै भयो अब त्यो गर्नु त राम्रो होइन अब मिडियाले पनि नबुझिकन कुनै एउटा कसैको भनौँ न पर्सनल लाइफलाई लिएर विवादित गराउन खोज्छ भने त्यो त्यो पनि राम्रो कुरा भएन त्यसले गर्दा समग्रमा हामी भनेको एउटा समाजको ऐना हो त्यसैले गर्दाखेरि हामीले सही कुरालाई सम्प्रेषण गर्यौँ भने मिडियाले पनि राम्रो कुरा सम्प्रेषण गर्नुभयो भने त्यसले समाजमा राम्रो सकारात्मक सन्देश दिने भयो इभन हामी कलाकारहरूले पनि एउटा चाहिँ भनौँ न समाजलाई सकारात्मक रूप दिने खालको कुराहरू लाई चाहिँ बढी फोकस हुनु पऱ्यो कि अब हामीले अब ला मलाई मला यो कुरा म विवादित हुन्छु कि मलाई मेरो स्वर फलानुले मन पराउँदैन कि भन्ने हुँदैन कि हामीले कुनै पनि गीत गर्दाखेरि चाहिँ हन्ड्रेड पर्सेन्ट नै काम गरे हुन्छौँ कि यो चाहिँ मन पराउनुहोस् भन्ने खालको हुन्छ कि अब त्यो कुरामा कसैले त्यसलाई क्रिटिसाइज पनि गर्न पाउनुहुन्छ त्यो उहाँको आफ्नो पर्सनल राइट्सको कुरा पनि हो अब कसैले उहाँ मलाई असाध्यै मन पऱ्यो म त प्रतापदासको असाध्यै फ्यान भन्न पनि पाउनुभयो त्यसले गर्दा र उहाँले राम्रो भन्न पनि पाउनुभयो नराम्रो भन्न पनि पाउनुभयो अब त्यसले गर्दाखेरि अब म चाहिँ यो विवादित भनेर कस्तो खालको कुरामा हजुरले एक दशक बढीको यात्रामा तपाईँका त्यस्ता केही कन्ट्रोभर्सियल न्युज आए ताकि तपाईँले नगरेको तर मिडियामा आउँदाखेरि ला मैले त्यो गरेकै थिइनँ किन यस्तो न्युज आयो भनेर आफैकै जसङ्ग भएको मलाई एकचोटि मेरो पो बिहा भयो भनेर चाहिँ अलिकति अलिकति फेक न्युज आएको थियो अनि म मेरो भाइको बिहे थियो एक्चुली होइन मेरो भ भदाको बिहा थियो अनि उसको ठ्याक्क बेहुला अन्माउने बेला भएर त्यो घरमा ए लकडाउनको बेलामा अनि मलाई त कतिजना मेरो अब हाम्रो हिरोइन साथीहरू अरू अरूहरूले पनि लिङ्क पठाउनु भयो अनि सबैले बधाई बधाई भनेर त्यो फोन आउँदा चाहिँ एक खालको के भयो के को बधाई भन्दा यस्तो हुँदा त्यो चाहिँ अलिकति त्यो भयो तर त्यस्तो खासै म डिप्रेसनमै जाने हो हो भन्ने मलाई त्यो भएन अब सुन्ताजीले प्रतापजीले गाएको कुनै एउटा पार्श गीत गाइदिनुहोस् इन्डिङ चाहिँ त्यसरी गरौँ र उहाँको कुनै एउटा लोकगीत तपाईँले गाइदिनुपर्छ ल यो गरौँ यो चाहिँ रमाइलो हुन्छ कतिको एकअर्कासँग अपडेट हुनु त रहेछ भन्ने कुरा म गर्छु दुःख सुख मैले मकैमा चाहिँ के हो बाँसको कप्टेरो पाइहाल्छ त हाडी कता छ या मकै भुटौँ या होइन थापली मैले दिएको माया झैँ कहाँ बाँसको कप्टेरो ख्याल पर्यो अप्ठेरो दुःख सुख परेसी थापली मैले दिएको माया झैँ कहाँ पाउली ए बाँसको कप्टेरो ख्याल पर्यो अप्ठेरो ए बाँसको कप्टेरो ख्याल पर्यो अप्ठेरो जिउने मन छ पानी सहेर दुईटा मोटो एउटै झै भएर कप्टेरो नमान अप्ठेरो जीउ नै मन छ घाम पानी साहेर दुईटा मोटु एउटाै झै भएर बास्को कपटेरो नमन अपठेरू हे बास्को कपटेरो नमन अपठेरू <laughs> तेरे जोगी कुनै कुनै पार्सो उहाँले गरेको अनि हामी जान्छ बास्को कपटेरो बास्को कपटेरो यो पनि भुली पार्सोमा त हुन छ तर तर एकअर्कासँग कतिको अपडेट हुनुहुँदो रहेछ एकअर्काको गीत सङ्गीतलाई कतिको बुझेको हुनुहुँदो रहेछ भन्ने हिसाबले एकदमै अपडेटेड छौँ त्यसैले नै सहकारी जुरो अब यो आज अ स्पेसली बास्को कप्टेरोसँग सम्बन्धित हाम्रो यो एपिसोड भए भएर नि हामी चाहिँ यसलाई नै फोकस गऱ्यौँ क्या एपिसोडै हो नि त यो हो <laughs> अब आज गीतका कुरा रहे सङ्गीतका कुरा कला क्षेत्रमा सम्बन्धित व्यक्तित्वसँग उठेका प्रश्नको पनि केही करेन्ट इस्युमा तपाईँको राय धारणा मैले बुझ्ने प्रयास गरेँ कुराकानी कस्तो लाग्यो सुन्धाजीलाई एकदमै खुसी लाग्यो बास्क कप्टेरो रिलिजिङ पछिको यो मेरो हाम्रो पहिलो इन्टरभ्यू हो र यहाँसँग चाहिँ हाम्रो दुई वर्ष अगाडि मेरो मुखैमा चिनी रिलिजिङको बेलामा रमाइलो कुराकानी भएको थियो आज पनि रमाइलो भयो हाम्रो फिल्मी कुरा र अनि यहाँ हजुरलाई एकदमै धेरै धन्यवाद हाम्रो क्यामराम्यान भाइलाई पनि एकदम थ्याङ्क यू सो मच प्रतापजीलाई कस्तो लाग्यो कुराकानी आज डर लाग्यो लागेन दाइ तपाईँ चाहिँ इन्टरभ्यू दिनु त्यही नै हो अब गफ गफ यताउता हामी भेट पनि भइरहेको हुन्छ दाइ र यसरी विशेष क्यामेराको अगाडि आइसकेपछि केही के नयाँ काम लिएर आउँ भन्ने एउटा इच्छा हुन्छ र बाँसको कप्टेर जुन गीतलाई यहाँले एकदमै स्वीकार दिनु भएको छ मन पराइदिनु भएको छ विशेष काठे भाका चाहिँ ज पनि मन पराउनुहुन्छ सबैले एकदमै राम्रो राय दिनु भएको छ एकदमै राम्रो कमेन्टहरू गरिदिनु भएको छ र गीतलाई लिएर अझै धेरै आशावादी छौँ अझै यहाँहरूको माया अझै पाओस् गीतले भन्दै बाँसको कप्टेरो सुनिता दुलाल अफिसियल युट्युब च्यानलमा आइसकेको छ यहाँहरूले एकचोटि हेरिदिनु होला अनि थ्याङ्क यू सो मच फिल्मी कुरालाई हाम्रो यो नयाँ गीतलाई दर्शक सामु आइसकेका छ भनेर यसरी म्यासेज फ्लो गर्ने एउटा माध्यम बनिदिनु भएको छ त्यसको लागि धेरै धन्यवाद अनि सङ्गमलाई पनि क्यामरामा बसेर हामीलाई साथ दिनुभएकोमा एकदमै धन्यवाद हस् सुनिताजी प्रतापजी यहाँहरूको बाँसको कप्टेरोलाई अझ मिलियन भ्युज प्राप्त होस् र यो गीतले काँठे लोक भाकामा पनि एउटा वर्षस्व कायम गरोस् ताकि काँटे भाकाहरू यसरी आइरहँदाखेरि यो केही फरक छ है यो सुन्नलायक छ है भन्ने त्यो आम दर्शकमा परोस् शुभकामना छ थ्याङ्क यू सो मच र मैले भुल्नै नहुने ना नाम सुरज ना अधिकारी दाई जसले यति मिठो लय सङ्कलन गर्नुभयो सुरज अधिकारी दाई अनि शब्द दा लेख्नुहुने अमृत खाती बाई अनि त्यसै गरी हाम्रो प्रभावन दाई हाम्रो जुन चाहिँ बाजागाजाको लागि एकदमै धेरै चाहिँ उहाँले पनि अरेन्जमेन्ट गरिदिनु भएको थियो र घमेश दाई लगायत सम्पूर्णलाई एकदमै धेरै हृदयदेखि धन्यवाद र सबैभन्दा धेरै धन्यवाद र आभार चाहिँ मेरो यति धेरै माया गर्नुहुने दर्शक दे श्रोताहरूको लागि र मेरो सुन्ता दुलाल युट्युब च्यानलमा छ हजुरहरूले सब्सक्राइब गर्नु भएको छैन भने पनि गर्न सक्नुहुन्छ अनि गीत पनि हेर्नुहोला अनि हजुरलाई राम्रो लाग्यो साथीभाइहरूलाई पनि सुनाऊ भन्ने लाग्छ भने सेयर पनि गरिदिनु होला थ्याङ्क यू सो मच